फेरि पनि हामी पाँच पोखरी नै जाँदैछौँ, जाने क्रममा छौँ र यहाँ ठाउँ ठाउँमा पहिरो गइरहेको देख्न सक्नुहुनेछ। बाटो एकदम खतरा छ, यस बाटो हेर्दा एकदम रमाइलो प्लस एकदम साहस चाहिने, हिँड्नलाई साहस चाहिने देखिन्छ र यहाँ जो कोही पनि मान्छेहरू आउन चाहिँ गाह्रै पर्नेछ, जसले चाहिँ यस्तो कठिन यात्रा गर्नुपर्ने हुन्छ यदि आउने चाहेमा। र यहाँ पाँचपोखरी एउटा धार्मिक स्थलको रूपमा चाहिँ लिइन्छ र सुनेअनुसार यहाँ पाँचपोखरीमा पनि महादेव रहेको बुझिन्छ र जहाँ चाहिँ लाग्छ उत्तरीतिर अथवा हिमाली भेगतिर हुने बेला चाहिँ जहाँ धार्मिक स्थलमा महादेव नै हुने गर्दछ, किनकि महादेव बस्ने ठाउँ भनेकै हिमाली भेगतिर अथवा उत्तरी भेगतिर रहेको छ, जहाँ चाहिँ हिमालहरू नजिकै रहेको हुन्छ। र तपाईँ पछाडि ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ एकदम गहिरो, एकदमै गहिरो र माथि पहाडहरू पनि अनि हुस्सु लागेको सँगै देख्न सक्नुहुनेछ। र मलाई एकदम थकाइ लागेको छ किनभने बाटो पुरै ठाडो छ र यहाँ जुक्काहरू पनि मैले देखिसकेको छु आजको दिन। र हिजो त हामी करिब 4-5 घन्टा जति छ जुक्का भक्कै ठाउँहरू मात्र हामीले हिँडेर पार गरेर आयौँ र जुक्का करिब सबैभन्दा बढी हिराकासी सरलाई उहाँले सायद गिनिराख्नु भएको रहेछ 40 जति जुक्काले चाहिँ उहाँलाई तोकिएको रहेछ र सबभन्दा कम मलाई नै जस्तो लाग्छ, 9-10 बाहेक बढी जुक्काले चाहिँ मलाई छुन सकेन। र फेरि पनि तपाईँ ब्याकग्राउन्डमा हेर्न सक्नुहुनेछ एकदम राम्रो, स्वर्गमा पुगे जस्तो मलाई त लाग्छ यदि पखेता भइदिएको भए म यहाँबाट हाम फालेर पुरा यो हिमालहरूको काखमा घुम्न जाँदै हेर्न सक्नुहुनेछ, एकदम हुस्सु लागेको। र हामी अगाडि लम्किँदैछौँ र हामी यहाँ करिब भनेअनुसार 3 घन्टाको बाटो हो र हामी करिब 8:30 पुग्ने, 8:30-9 पुग्ने हामी हाम्रो लक्ष्य रहेको छ। हेर्दै जाउँ हामी ठाउँ ठाउँमा सिनहरू, विभिन्न प्राकृतिक दृश्य आकलन गर्दै अघि बढ्दैछौँ, त्यही भएर हामीलाई केही बढी समय लाग्न सक्छ र पछाडिपट्टि हामी जुन पाँचपोखरी जाने हामी जानलाई हामीले पछाडिपट्टिको यो पहाड पुरै हामीलाई उक्लिनुपर्ने हुन्छ, भन्नाले यसो हेर्दा करिब करिब 300-400 जतिको उचाइमा छ यहाँबाट पुरै ठाडो। अब हेर्दै जाउँ बाटो चाहिँ कस्तो हुन्छ त, बाटो तपाईँले ब्याकग्राउन्डमा पछाडिपट्टि हेर्न सक्नुहुनेछ र हामी यहाँ पुरै ठाडो उकालो पछाडिपट्टि हिँडिरहेको देख्न सक्नुहुनेछ। मेरो यो पाँचपोखरी मेरो पहिलोपल्ट हो र मलाई एकदम रमाइलो लागिरहेको छ, एकदम मलाई यस्तो प्राकृतिक ठाउँहरू विशेष गरी पहाडी र हिमाली भेगतिर मलाई घुम्न एकदम
हरहर लाग्छ र म सानै बेलादेखि यस्तो घुम्नमा धेरै रुचि राख्दछु र करिब हरेक वर्ष एउटा ठाउँमा एक एक ठाउँमा मेरो जाने लक्ष्य रहेको छ र पोहोर साल माघमा मात्र म नेपालकै एउटा उत्कृष्ट ट्रेकिङ गर्ने एरिया जुन विश्व प्रसिद्ध छ एबिसी एमबिसीको नामले र म त्यहाँ माघमा पुगेर आएको थिएँ र त्यसकै निरन्तरता स्वरूप म 2074 सालमा अहिले असारको अन्तिमतिर म यहाँ पाँच पोखरीतिर आउँदैछु। हामी चारजना चन्द्र विद्यालयका साथीहरू भनौँ, हाम्रो यात्रा जारी छ र पछाडिपट्टि देख्न सक्नुहुनेछ पुरो एकदम डर लाग्यो हेर्दै, अहिलेको अहिले खस्ला जस्तो छ। माथिपट्टि हेरेर हेर्न सक्नुहुनेछ चुच्चा चुच्चाहरू, मोबाइलमा त्यति क्लियर देखिएको छैन तर आँखाबाट नजिकैबाट हेर्दाखेरि यो अहिले झऱ्यो भने के गर्ने भन्ने जस्तो लागिरहेको छ, किनभने यहाँ दुई पहिरो गइरहेको पनि तपाईँले देख्न सक्नुहुनेछ। हेर्नुहोस्, हेर्न सक्नुहुनेछ यो पुरै प्राकृतिक पहिरो, बाटो पनि त्यही अनुसार छ, तलपट्टि पनि हेर्न सक्नुहुनेछ यस्तो छ पुरै बाटो र माथिपट्टि पनि तपाईँहरूले देख्न सक्नुहुनेछ पुरै चुच्चा चुच्चा पहाडहरू, नाङ्गा पहाडहरू जुन चाहिँ हिउँदको समयमा जाडो बेलामा चाहिँ पुरै यो हिमाल एक किसिमको एउटा हिमाल बन्दछ जाडो बेला। स्थानीय भनाइअनुसार हामीले सोधेका थियौँ यो करिब असोजदेखि अथवा दसैँ ताकादेखि चाहिँ यहाँ हिउँ पर्न थाल्छ र सबभन्दा बढी त माघ फागुनमा भनेअनुसार तिन फिटसम्म यो बाटैभरि हिउँ रहेको हुन्छ र त्यति बेला यो बाटो हिँड्न जहाँसम्म लाग्छ यदि साँच्ची त्यति धेरै हिउँ पर्ने हो भने यो बाटो एकदम खतरा अलिकति चिप्लो कि तल कहाँ हो कहाँ हेर्न सक्नुहुनेछ, कहाँ हो कहाँ पुगिनेछ र माथिपट्टि यता ठाउँ ठाउँमा पहिरो गइरहेको पनि हामीले देख्न सकिन्छौँ र यो लाग्छ हरेक वर्ष पहिरो गइरहेकै होला र बाटोको कन्डिसन हेर्दा पनि अहिले यो पालि पनि पहिरो गइसकेको छ है, देख्न सक्नुहुनेछ यहाँ तलपट्टि पुरै। अब कसरी बाटो बनाएको होला आफू एकचोटि भिडियो हेरेर थाहा पाउनुहुनेछ र अघि मैले जुन भनेको पुरै ठाडो पहाड भनेको मेरो पछाडि नै छ, अहिले पनि देख्न सक्नुहुनेछ एकदम त्यहाँ पुग्न मलाई अब त्यो पहाड हामी एकदम नजिकै जाँदैछौँ। यहाँ पुरै ढुङ्गा देख्न सक्नुहुनेछ, पहिरोबाट एउटै ढुङ्गा यो पट्रे चट्टान देखिएको छ र यहाँ एकदम चिप्लो होला जस्तो हामीले देख्न सक्छौँ किन भन्दाखेरि यहाँ नजिकै यो घाँसबाट पनि पानीहरू तप्प चुहिरहेको छ र म यहाँ बिस्तारै जाने प्रयास गर्दैछु। बिहान पख हामीले हिमाल देखेका थियौँ, यो भिडियोको मेरो म गइरहेको राइट साइडतर्फ पुरै हिमाल, हिमाल भने हिमालको नाम जसको भनाइन्छ जुगल हिमाल भनेको थियो, मलाई ठ्याक्कै थाहा भएन, मैले म्याप हेरेर आएको थिएँ तर कुन चाहिँ हिमाल नजिक हामी जाँदैछौँ त्यो मलाई राम्रोसँग ज्ञान भएन र हाम्रो लक्ष्य चाहिँ के रहेको छ भन्दाखेरि हामी
पाँच पोखरी हुँदै यहाँ गुफा जस्तो देख्न सक्नुहुनेछ। ठाउँ ठाउँमा यस्तो डुङ्गा भएपछि त गुफा जस्तो देखिनु स्वाभाविकै हो। र हाम्रो लक्ष्य पाँच पोखरी हुँदै हामी पाँच पोखरीबाटै नै हामी गोसाइकुण्ड पुग्ने हाम्रो लक्ष्य रहेको छ। र हामीले स्थानीयलाई पनि सोध्यौँ, ठाउँ ठाउँमा आएको दिनदेखि नै हामीले यहाँ स्थानीयलाई नै सोध्दै आएको हो। तर धेरै जसोले के भन्नुभयो भन्दाखेरि यहाँबाट गोसाइकुण्ड जान एकदम मुस्किल छ अथवा धेरैले बाटो छैन भन्नुभयो। र केही थाहा भएका मान्छेहरूले चाहिँ के भन्नुभयो भन्दाखेरि तपाईँहरू जान सक्नुहुन्न सिधै भन्नुभयो। अनि सोचेँ किन भन्दाखेरि अहिले यो बाटो भएको समयमा त ठाउँ ठाउँमा बस्तीहरू छन् तर तालचा मारिरहेका छन्। अझ यो अहिलेको समयमा पुरै माथिको बाटो पहाडको टुप्पो टुप्पोको बाटो अहिले बर्खायाम भएकोले त्यहाँ बस्ती पनि पाइँदैन र जान पनि सकिँदैन भन्ने कुरा हामीले जानकारी पायौँ। र त्यही अनुरूप हामी बाध्य भएर पाँच पोखरीबाट हामी यार्सासम्म दोस्रो दिनको हाम्रो बसाइ सरी पहिलो दिनको बसाइ हामी यार्सासम्म हामी फर्किनुपर्ने अवस्था देखेँ। र तैपनि हामी हरेस नमानी फेरि पनि हामी पाँच पोखरीमै त्यहीँ स्थानीयहरूलाई हामी सोध्नेछौँ र उहाँहरूको जानकारी अनुसार नै हामी त्यसलाई फलो गर्दै हामी फर्किनु परे यार्सासम्म फर्किने नभए हामी माथिबाटै हामी गोसाइकुण्डतर्फ लम्किनेछौँ। नेपालमा यस्तो प्रकृतिले हरेक कुरा दिएको छ तर नेपालमा हरेक कुरा प्राकृतिक कुराहरू भएर पनि हामीले यसलाई सदुपयोग गर्न जानिरहेका छैनौँ। देख्न सक्नुहुनेछ हाम्रो दाई सबभन्दा उमेरको दाई र उहाँ 40 वर्षको उहाँ एकदम अग्लो हुनुहुन्छ, यस मजाले हिँड्नुहुन्छ, रमाइलो हुनुहुन्छ। हामी यहाँ ठाउँ ठाउँमा करिब करिब 15-20 मिनट हिँडिसकेपछि हामी आराम गर्दै एक दुई मिनट आराम गर्दै हामी अगाडि बढ्दैछौँ। धन्यवाद। र हामीलाई सबभन्दा ठुलो समस्या चाहिँ के लाग्यो भन्दाखेरि भन्न नहुने हो तर पनि पछि आउनेहरूलाई थाहा होस् भन्ने किसिमले चर्बीको सुविधा चाहिँ थोपो रहेनछ। कुनै ठाउँमा पानी एकदम धेरै पुरै, कुनै ठाउँमा बस्ती भए पनि पानी चाहिँ नहुने र चर्पीको त कुरै नगरौँ। चर्पी कता भन्दाखेरि त्यहाँ जता जानु मन लाग्छ जानु भन्नुहुन्छ। हुनाले अझ पनि हरेक घरमा अथवा हरेक पसलमा चर्पी उपलब्ध भइसकेको अवस्था छैन र गरोस् पनि कसरी यहाँ 4-5 महिना जति आन्तरिक पर्यटकहरू आउँछन् र यो एबिसी एमबिसी जस्तो पुरै टुरिस्टहरूको लागि बाह्य टुरिस्टहरूको लागि होइन, अहिलेसम्म प्रख्यात भइसकेको छैन, अहिले आन्तरिकै बढी हो र त्यही क्रममा हामी पनि आइरहेका छौँ। र मलाई विदेशी पर्यटकहरू पनि अब बिस्तारै एबिसिएमबिसी प्लसहरू हुँदै लाङटाङहरू, लाङटाङको केन्जिङ भ्यालीहरू विशेष गरी टुरिस्टहरू पुग्छन्। तर लाङटाङै पुगे पनि यो पाँच पोखरी पनि लाङटाङमै पर्छ तर यहाँ बाह्य टुरिस्टहरू अहिलेसम्म आकर्षणको रूपमा चाहिँ रहन सकेको छैन र अब बिस्तारै रहने कुरा चाहिँ द्विमत छैन। किनभने यहाँको सिनेरियो हेर्दाखेरि लाग्छ हामी कतै स्वर्ग पुग्यौँ अथवा जो चाहिँ सहरको दैनिक जीवनदेखि एकदम दिक्क व्यक्त लागेको छ तिनीहरू करिब पाँच पोखरी मात्र आउने हो भने पाँच दिनको समय लिएर हामी यहाँ घुम्न सक्छौँ। मेलम्ची हुँदै मेलम्चीसम्म गाडी आउँछ, त्यहाँबाट हिँडेर हामी यहाँसम्म पुग्छौँ। अनि अर्को विकल्पको रूपमा चाहिँ बाटो अलिक सजिलो भनौँ
चौताराबाट आउन सकिन्छ, किनभने चौतारा आफै एक उचाइमा रहेको छ, तर मेलम चाहिँ करिब 820 मिटर उचाइमा रहेको छ, 820 मिटर। त्यही भएर हामी पुरै ठाड उकालो, दोस्रो दिन पुरै ठाड उकालो हिँड्नुपर्ने भएकोले यहाँबाट अलि मुस्किलै छ। र अलि घरमा भन्ने पनि, आमा बुवाहरूले भन्ने पनि, गोसाइकुन्दभन्दा अथवा सिल्लुभन्दा यो प्याफुको, नेवारीमा प्याफुको भनिन्छ, यो पाँच पोखरी गाह्रो छ रे भनेर मलाई घरबाट भनेर ल्याएको थियो। र त्यही अनुसार मलाई त जान पनि रमाइलो लाग्छ, त्यही भएर रमाउँदै हामी अगाडि लम्कदैछौँ। र हो जस्तो पनि लाग्यो, किनभने दोस्रो दिन हामी पुरै उकालो नै मात्र चढ्यौँ, करिब करिब हामी धेरै नै करिब 2 किलोमिटर जति हामी ठाडो उकालो त्यति उचाइमा हामी चढ्यौँ। र यहाँबाट प्रष्ट रूपमा देखिरहेको छ हिजो हामी बसेको यार्सा बस्ती। अब क्यामेराले भ्याउँदैन होला, तर ऊ त्यो परको बस्ती यार्सा बस्ती हो, देखिँदैन होला कतापट्टि। ऊ यो बिचको बादल लागेको पति यहाँपट्टि हो, यो बादलबाट कतापट्टि गयो, यता मुनतिर यतापट्टि यतै हो यहाँ मुनतिर, मोबाइलमा देखिरहेको छैन, तर हिजो हामी बसेको यार्सा बस्ती त्यहाँ आँखाबाट प्रष्ट रूपमा देखेको छ। र उता अपोजिट त्यो जुन बाडलपट्टिको बस्ती चाहिँ थाहा भए अनुसार भोटाङको अपोजिट पोल्टाङ, मैले सोधेको थिएँ त्यहाँको स्थानीयलाई, पोल्टाङ बस्ती पनि यहाँबाट देखिएको छ। नेपाल एकदम रमणीय देश हो यदि रमाउन जाने हो भने। विकास हामी खोज्छौँ त केवल बाहिर देशको रहनसहन गाडी त्यस्तो विकास, तर मान्छेलाई मानसिक विकास पनि चाहिन्छ र त्यसबाट विरक्त लगाएर यस्तो ठाउँमा घुम्न आवश्यक छ। त्यही भएर मलाई लाग्छ हरेक वर्ष कम्तीमा एउटा नयाँ ठाउँ घुम्नुपर्छ भन्ने लाग्छ। तराईका मान्छे पहाड हिमालका मान्छे पहाड तराई। र यहाँ पछाडि हामी पहिरो गइरहेको हामीले स्पष्ट रूपमा देख्छौँ। अब यहाँ हामी केही छिन रेस्ट गर्नेछौँ र बाँकी पछि बिदा हामी कन्टिन्यू गर्नेछौँ।